दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहको 5 वर्षीय कार्यकालको समीक्षा गर्छौं र अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ यसबारे पनि छलफल गर्दै आएका छौं। साथै अब स्थानीय तहमा आउने जनप्रतिनिधिको योजना र दृष्टिकोणलाई पनि यस कार्यक्रम मार्फत हामीले समेट्दै आएका छौं। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसबाट ललितपुर महानगरपालिकामा मेयरका उम्मेदवार चिरीबाबु महर्जन। स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठीक छ। व्यस्तता निकै छ? निकै व्यस्त भए। हजुर। स्थानीय तहमा राम्रो काम गरेका केही जनप्रतिनिधिले भन्ने गरेका छन् कि उत्कृष्ट अङ्क ल्याएर पास भएको विद्यार्थीले एउटै कक्षामा दोहोर्याएर पढ्दैन, तर तपाईले दोहोर्याएर पुनः ललितपुरको मेयरमा उम्मेदवारी दिनुभएको छ। किन यो? यसबाटै सुरु गरौँ अनि अरू थप छलफल पछि गरौँला। त्यो विद्यालयमा 10 वर्ष पढ्नुपर्छ नि त। अनि संविधानले चाहिँ मेयरलाई चाहिँ 2 चोटिको अनुमति दिएको छ। तसर्थ त्यसको चाहिँ मैले उच्चतम सदुपयोग गर्न खोजेँ। तर उच्चतम सदुपयोग गर्न खोज्दै गर्दा यदि मेरो गएको 5 वर्षको दौरानमा मैले चाहिँ सबै काम कुरो भ्याएर ल मेरो केही काम बाँकी छैन भन्ने हो त मैले रिपिट गर्नुपर्ने आवश्यकता थिएन। र मैले गरेको काम कुरोमा चाहिँ ललितपुर महानगरवासीहरू, आम नगरवासीहरू बेखुसी भएर चिरबाबु तैँले गरेको काम त खत्तमै रहेछ भन्ने किसिमको भनेको भए पनि मैले चाहिँ दोहोऱ्याउँदिन थिएँ। तर अहिले मैले चाहिँ जति काम गरेँ नगरवासीहरूको सुझाव सल्लाह र उहाँहरूको चाहना बमोजिम नै मैले उहाँहरूलाई चाहिँ मेरो शिरबिन्दुमै राखेर जति काम गरेँ त्यो काम गर्दै गर्दा उहाँहरूले मलाई बढीभन्दा बढी धन्यवाद ज्ञापन गर्नुभयो, मलाई उहाँहरूले आशीर्वाद दिनुभयो। र काम गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ अझ गर्नुपर्ने कामहरू पनि थुप्रै हुँदो रहेछ र गर्दै गरेको काम फेरि समापन पनि त गर्नु पर्यो। अब कतिपय काम चाहिँ 2/3 सिद्धियो, कुनै आधी सिद्धियो, कुनै भर्खर सुरु भयो र ती प्रोजेक्टहरू सिद्धाउनु पर्यो नम्बर 1। अनि नम्बर 2 चाहिँ अहिले मेरो प्रोजेक्ट ब्याङ्कमा जसरी म चाहिँ जितेर जाँदाखेरि 74 सालमा प्रोजेक्ट ब्याङ्क खाली थियो, केही पनि थिएन। तर अहिले चाहिँ के त भनेदेखि मैले प्रोजेक्ट ब्याङ्कमा थुप्रै प्रोजेक्टहरू राखेर आएको छु। तसर्थ म जितेर जान साथै मेरो आदरणीय नगरवासीहरूलाई खुसी पार्नको निमित्त उहाँहरूको चाहना बमोजिम कार्य गर्नको निमित्त मसँग प्रोजेक्ट ब्याङ्कमा थुप्रै प्रोजेक्टहरू छन्। यी र यस्तै कामहरूलाई अगाडि बढाउनको निमित्त मैले एकचोटि चाहिँ दोहोऱ्याउन खोजेको हुँ जुन चाहिँ संविधान सम्मत छ। यसमा फेरि तपाईँले योभन्दा अघिल्लो पटक निर्वाचनमा आउँदै गर्दाखेरि गरेका प्रतिबद्धता जनता समक्ष त्यो विषयमा आज हामी पछि छलफल गरौँला। अहिलेलाई तपाईँले पुनः ललितपुर महानगरपालिकामा मेयरको उम्मेदवारी दिँदै गर्दाखेरि युवा भनौँ अथवा नयाँ भनौँ उनीहरूले चाहिँ अगाडि आउन पाएनन्, उनीहरूका लागि चाहिँ अवसरको ढोका एउटा खालको 5 वर्षका लागि बन्द भयो भन्ने किसिमले पनि हेरिएको छ। यसलाई कसरी हेर्ने? अब हुन त म पनि 65 वर्षको युवै हुँ, खासै फरक पर्दैन। काङ्ग्रेसभित्र युवाको परिभाषाभित्रै पर्छ। अब मसँग म जति इनर्जेटिक छु सम्भवतः अहिलेको जुन युवाले स्थान पाउनुपर्छ भन्ने युवाहरू भन्दा म चाहिँ कम छैन भन्ने मेरो आकलन हो। तर यो भन्दै गर्दाखेरि मैले चाहिँ यो गएको 5 वर्षको दौरानमा जति मैले अनुभव बटुलेँ, जति मैले वर्क एक्सपिरियन्स लिएँ र जति मैले चाहिँ पब्लिक रिलेसन PR बढाएँ, जति मैले नगरवासीहरूको चाहिँ मतलब उहाँहरूको अन्तस्करणमा छिरेरै मैले चाहिँ उहाँहरूको सेवा गर्ने मौका पाएँ, यो भनेको सानोतिनो कुरा होइन। तसर्थ यो सन्दर्भलाई लिएर फेरि दोहोऱ्याउँदाखेरि अझ बढी उहाँहरूलाई चाहिँ मैले सन्तुष्टि दिन सकिन्छ भन्ने चाहिँ मेरो ठम्याइरह्यो। तर अब मैले 5 वर्ष गरेको कामको कारणले गर्दाखेरि मैले चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति पार्टीका सम्माननीय सभापतिज्यू, त्यस्तै हाम्रो नेपाली काङ्ग्रेस ललितपुरको चाहिँ जुन यो मतलब चाहिँ पार्टी सङ्गठन छ, यसलाई चाहिँ मेरो 5 वर्षको कार्यकालले चाहिँ नेपाली काङ्ग्रेस ललितपुर महानगर क्षेत्रमा र अझ भनौँ छिमेकी गाउँपालिकाहरू, छिमेकी नगरपालिकाहरू र अझ यसलाई चाहिँ समष्टिगत रूपमा भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै नेपाली काङ्ग्रेसको चाहिँ श्रीवृद्धि भएको चाहिँ मैले पाएको छु। तसर्थ यो अवस्थामा अझ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ लान सकिन्छ भन्ने चाहिँ मेरो ठम्याइरह्यो।
तर न्यू कमर्स यदि नयाँ आउने आगन्तुक कोही छन् भने ठिक छ, उहाँ युवा होला, तर 60 वर्षको कोही एकजना युवा आइपुगेको खण्डमा मेरो जतिको अनुभव प्राप्त गर्न त 5 वर्ष काम गर्नु पर्यो नि त। तसर्थ उहाँ पनि 65 वर्ष पुग्छ, म पनि 65 वर्ष हुन्छु, तर मसँग चाहिँ वर्क एक्सपिरियन्सको कारणले गर्दाखेरि म तत्कालै नगरवासीहरूको कामको चाहिँ मैले काम सम्पादन गरेर डेलिभरी गर्न सक्ने हुन्छु। तर तपाईको योभन्दा अगाडिको पनि प्रतिस्पर्धी, अहिलेको पनि प्रतिस्पर्धी नेकपा एमालेबाट हरिकृष्ण व्यञ्जनकार हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँ त निकै असन्तुष्ट हुनुहुन्छ। यसले त झन् तपाईँ निर्वाचित भएर आएपछि 10 वर्ष पछाडि धकिलियो ललितपुर महानगरपालिका भन्दै हुनुहुन्थ्यो उहाँले। यो तपाईँको दाबी मात्रै हो कि मैले राम्रो काम गरेँ भन्ने प्रतिपक्षले त्यसरी हेरिरहेछ तपाईँको कामलाई? होइन, त्यो चाहिँ सम्भवतः म प्रतिपक्ष भइदिएको भए मेरो पनि अलिकति टोन त्यस्तै किसिमको आउँथ्यो होला, तर म चाहिँ अलिकति माइल्ड टाइपको मान्छे छु। म चाहिँ अलि अप्टिमिस्टिक टाइपको मान्छे छु। कसैले राम्रो काम गरेको छ भनेदेखि म त्यसलाई चाहिँ नराम्रो लेप लाउन जान्न। मैले चाहिँ उहाँले गरेको कामले चाहिँ म तारिफ गर्छु। यही हो, अलिकति मेरो विपक्षमा चाहिँ अलिकति कमी कमजोरी भनेको यही हो। भए गरेको कामलाई चाहिँ उहाँले एक किसिमले चाहिँ स्वच्छ मनले मूल्याङ्कन गर्न नसक्ने, यो उहाँको चाहिँ कमी कमजोरी हो। तर कथम कदाचित म भइदिएको भए म उहाँलाई चाहिँ यो क्षेत्रमा चिरुबाबुले राम्रो काम गर्यो, यो क्षेत्रमा चाहिँ चिरुबाबु असफल रह्यो भनेर म चाहिँ बुदागत रूपमा अर्थात् बुलेटमा म भन्थेँ होला। तर उहाँले चाहिँ अब एक किसिमले जुन किसिमको आरोप लगाएको छ, त्यो आरोप भनेको चुनावको टाइममा भोट बटुल्नको निमित्त के न्यू पाऊँ र कनिका पाएँ भने जस्तै गर्नु खोजेको मात्रै हो। अघिल्लो पटक त तपाईँले चक्रपथमा मोनोरेल चलाउनेदेखि विद्युत, टेलिफोन र केबल तार भूमिगत गर्नेसम्मका योजनाहरू अघि सार्नु भएको थियो। अहिले के छन्? अहिले पनि योजनाहरू तिनै हुन् कि केही फेरिया छन् कि? अहिले त रेलका, मोनोरेलका कुराहरू कतिपय राजनीतिक दलले, तपाईँकै नेपाली काङ्ग्रेसले पनि घोषणापत्रबाट हटाएको छ अहिलेको यो अहिले सार्वजनिक गरेको सङ्कल्प प्रस्तावमा। तपाईँको के छ? होइन, मोनोरेलको सन्दर्भमा वास्तवमा यो मैले मेरो घोषणापत्रमा चाहिँ यसलाई उल्लेख गरेको छैन। यो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ योजना हो। तर काठमाडौँ महानगरपालिकाले यो चक्रपथको चाहिँ लगभग 28 किलोमिटरको दूरीमा मोनोरेल चलाउने भन्दाखेरि ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर पर्छ। तसर्थ मेरो भनाइ चाहिँ के त भन्दाखेरि यहाँ ट्रान्सपोर्टेसन समस्या त छ हैन। यहाँ चाहिँ ट्रान्सपोर्टेसन समस्यालाई समाधान गर्नको निमित्त चक्रपथमा यदि कसैले कुनै पनि किसिमको नयाँ मोड अफ ट्रान्सपोर्टेसन अर्थात् मोनोरेल चलाउँछन् भनेदेखि त राम्रो कुरा हो। तसर्थ यस्तो कुरामा चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर काठमाडौँले ल्याएको प्रस्तावलाई चाहिँ मैले पुस गरेको अथवा त्यसमा चाहिँ मैले ल्याप्चे ल्याएर चाहिँ सहयोग गरेको हो। तर त्यो प्रोजेक्ट चाहिँ सफल भएन। अब जहाँसम्म अर्को कुरा तपाईँको यो भूमिगत विद्युत टेलिफोनको कुरा छ, यसको निमित्त यहाँलाई थाहा होला कि काठमाडौँमा चाहिँ यो प्रोजेक्ट सुरु भइसकेको छ। यो चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो। त्यही प्रोजेक्ट अन्तर्गत ललितपुरमा पनि यसको कार्यक्षेत्र पर्छ र ललितपुरमा पनि निकट भविष्यमा यो कार्य सम्पादन सुरु गर्ने भनेर मलाई चाहिँ आदरणीय कुलमान घिसिङ सरले चाहिँ मलाई भन्नुभएको छ। तर अब मलाई जहाँसम्म लाग्छ छिटै सुरु हुन्छ होला। तर यही मौकामा मैले ललितपुर महानगरपालिकाले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग 74 करोड रुपियाँ, यो चाहिँ लोन होइन ग्रान्ट हो, ग्रान्ट ल्याएर चाहिँ हामीले लगनखेल, पाटन दरबार स्क्वायर मङ्गल बजार, त्यसपछि शङ्खमूल, कुम्बेश्वर, बङ्गलामुखी कुम्बेश्वरदेखि शङ्खमूलसम्म 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट हामीले सुरु गऱ्यौँ। हुन त यसको कन्स्ट्रक्सन पिरियड चाहिँ 540 दिन हो। तर काम सुरु गर्नु कोभिड आइपुग्नु र कोभिड हुँदाहुँदै पनि त्यहाँ काम गर्दाखेरि एकैचोटि 23 जना कामदारलाई चाहिँ कोभिड लाग्यो। त्यसकारण त्यो प्रोजेक्ट चाहिँ हामीले त्यो बेला लामो समयको निमित्त बन्द गर्नु पर्यो र अब त्यो 540 दिनको सट्टा सम्भवतः अब 740 दिन हुन जान्छ र त्यो प्रोजेक्ट चाहिँ सिद्धिन्छ। तर यो प्रोजेक्टको कम्पोनेन्टको सन्दर्भमा कुरा गर्दाखेरि त्यो ट्रङ्क लाइन प्रोजेक्टमा चाहिँ 1.4 मिटर डायामिटरको चाहिँ त्यहाँ पाइपको व्यवस्थापन छ। त्यो खनेकै बेला हामीले चाहिँ दायाँ बायाँ पानीको पाइप, बिजुलीको पाइप, टेलिफोनको पाइप राख्नुको निमित्त चाहिँ व्यवस्थापन गरेका छौँ र यो प्रोजेक्ट सिद्धिँदाखेरि
लगनखेलदेखि अघि भने जस्तै 2.8 किलोमिटरको दूरीमा चाहिँ आकाश चाहिँ सफा देखिन्छ, कुनै पनि किसिमको तारहरू रहँदैन भन्ने कुरा चाहिँ मैले यो ऐतिहासिक सांस्कृतिक तथा पुरातात्विक सहर ललितपुरको संरक्षण र प्रवर्धन मात्रै होइन, यसलाई आधुनिक सुविधायुक्त सहर बनाउने पनि तपाईँको योजना थियो। विगतमा सार्वजनिक त्यो घोषणापत्र नै त्यो सार्वजनिक गर्नुभएको थियो। यो पनि अधुरै रहेको, यो बाचा अधुरै रह्यो भन्ने टिप्पणी छ। होइन, यो चाहिँ एकैचोटि सबै कुरा पुरा हुँदैन। रोम वाज नट बिल्ट ओभरनाइट भन्छ नि, होइन? त्यहाँ कतिजना बादशाहहरूले कति वर्ष लगाएर रोम बनायो। अहिले हामीले हेर्न जाँदाखेरि चिटिक्क परेको रोम छ, आहा क्या राम्रो भन्छ। यो 5 वर्षको अवधिमा के भयो त्यसमा? यो 5 वर्षको अवधिमा मैले भनेको थिएँ ललितपुर महानगरपालिकालाई यसको सम्पदा क्षेत्रलाई चाहिँ अक्षुण्ण राख्दै त्यहाँ चाहिँ सांस्कृतिक अथवा सम्पदा क्षेत्रमा चाहिँ त्यस्तै किसिमको विकास, त्यस्तै किसिमको निर्माण गर्दै यो बाहिरी क्षेत्रलाई चाहिँ हामीले यसलाई चाहिँ मतलब एउटा स्मार्ट सिटी बनाउने भनेर मैले भनेको थिएँ। त्यो बमोजिममा हामीले धेरै कामहरू गरिसकेका छौँ। तर यहाँले सोध्नु होला व्हाट इज स्मार्ट सिटी, होइन भन्ने सोद्धाखेरि स्मार्ट सिटीको अवयवहरू धेरै नै छन्। तर स्मार्ट सिटी भन्नासाथ त्यहाँ बस्ने जनताहरूको निमित्त एउटा लिभेबल सिटी अर्थात् बाँच्नुको लागि लायकको सहर बनाउने हो। त्यो भन्दाखेरि त्यहाँभित्र धेरै कुराहरू छन्, अवयवहरू थुप्रै छन्। तिनीहरू चाहिँ एकपछि अर्को गर्दै हामीले चाहिँ कार्यान्वयन गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ यहाँ म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान स्टडी गरायौँ, सिद्धियो। त्यसमा सिफारिस गरिएका कुराहरू हामीले एकपछि अर्को गर्दै लागू गर्दै आइरहेका छौँ। यो भन्दाखेरि हामीले कतिपय ठाउँमा हामीले वान वे गरेका छौँ, कतिपय ठाउँमा हामीले चाहिँ मोटरसाइकलसम्म पनि छिर्न पाइँदैन। त्यो चाहिँ मतलब एक किसिमको पेडेस्ट्रियनाइजेसन र बाइसाइक्लिस्टको निमित्त मात्रै छिर्न पाउने भनेर गरेका छौँ भने कतिपय ठाउँमा चाहिँ जान पाइन्छ, फर्किन पाइँदैन, होइन? यस्तो प्रावधानहरू हामीले चाहिँ धेरै ठाउँमा लागू गरिसक्यौँ, नम्बर 1। अनि नम्बर 2मा चाहिँ रात्रिकालीन यो जुन सहरहरू छ यो चाहिँ उज्यालो हुनुपर्छ भन्ने दृष्टिकोण अन्तर्गत हामीले अहिलेसम्ममा चाहिँ 4वटा रुटमा हामीले स्मार्ट स्ट्रिट लाइट इन्स्टल गऱ्यौँ। तसर्थ बागमती पुलबाट तपाईँ भित्र छिर्न साथ उज्यालो सहरमा छिरे जस्तो देखिन्छ। यो चाहिँ हाम्रो फेज 1 हो। फेज 1 कम्प्लिट हुनासाथ अहिले हामीले फेज 2 को काम सुरु भइसकेको छ। फेज 2 मा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट बुङ्गमती, खोकना, हरिसिद्धि, सुनाकोती, थापाखेल त्यहाँबाट चाहिँ बत्ती राखेर हामी चाहिँ यो मतलब चाहिँ जाउलाखेल, लगनखेल हामी प्रवेश गर्छौँ र यसको काम पनि थालिनु भइसकेको छ। यसमा चाहिँ हामीले 1150वटा स्मार्ट स्ट्रिट लाइट हामी इन्स्टल गर्दैछौँ। त्यसपछि फेज 3 छ। फेज 3 मा चाहिँ हामीले यहाँले अहिले देख्नुहुन्छ चक्रपथलाई चाहिँ प्रायःजसो मान्छेहरूले ज्यानमारा रोड भन्छ। त्यहाँ चाहिँ हाइवेमा हुनुपर्ने अथवा मतलब फास्ट रोडमा हुनुपर्ने त्यो ब्ल्याक टप बाइक अरू केही पनि छैन। न त्यहाँ चाहिँ मतलब डिसेबल फ्रेन्डली फुटपाथ छ, न साइकल लेन छ, न ट्राफिक बत्ती छ, न स्ट्रिट लाइट छ, केही पनि छैन। तसर्थ त्यहाँ चाहिँ बेपत्ता एक्सिडेन्टहरू भइरहेको छ। हाम्रो ललितपुर महानगरपालिकाको 7.9 किलोमिटरको क्षेत्रफलभित्र लम्बाइभित्रमा चाहिँ जस्तै यातायात व्यवस्था विभागमा अहिलेसम्म 19 जना मान्छेको चाहिँ दुर्घटनामा मरिसकेको छ। जस्तै हाम्रो धोबीघाट कीर्तिपुर जाने बाटोनिर 25 जना मान्छेहरू चाहिँ अकालमा मृत्यु वरण गरिसकेको छ। घाइते भएको त कति छ। तसर्थ यो जति पनि घटनाहरू घट्यो यो चाहिँ बत्ती नभएको बेला अँध्यारोमा घटनाहरू घट्यो। तसर्थ अहिले हामीले चाहिँ यो 7.9 किलोमिटर चक्रपथको त्यसको चाहिँ 60 मिटर चौडाइको छ, होइन? यसमा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट राख्नको निमित्त डिजाइन, बिल्ड, इन्स्टल, अपरेट, मेन्टेन एन्ड ह्यान्डओभर गरेर यो कन्सेप्टमा चाहिँ हामीले ठेक्का दिइसकेका छौँ। र उहाँहरूले चाहिँ यो बनाइसकेर पनि मेन्टेन गरेर पनि हामीले चाहिँ ह्यान्डओभर गरेको 5 वर्षसम्म यो चाहिँ ठेकेदारको जिम्मेवारी हो कि यो टेक्नोलोजीमा कुनै दायाँ बायाँ भयो भने हि इज रेस्पोन्सिबल। यो कन्सेप्टमा चाहिँ हामीले काम गर्न गइरहेका छौँ। अब त्यसमाथि पनि अहिले हामीले यहाँ चाहिँ मतलब सार्वजनिक जग्गाहरूमा थुप्रै पार्कहरू बनायौँ। यहाँ चाहिँ पुराना पोखरीहरू थिए, ती पोखरीहरू चाहिँ हामीले पुनर्निर्माण गरेर त्यहाँ चाहिँ हेर्दाखेरि रहर लाग्दो त्यो पोखरीको छेउछाउमा चाहिँ बेड एन्ड ब्रेकफास्ट टाइपको रेस्टुरेन्टहरू अहिले आइसकेको छ।
हैन। हुन त अब यो चाहिँ कोभिडको टाइममा अलिकति त्यो चाहिँ डाउनफल भयो, तर अहिले फेरि रिभाइभ हुँदैछ। यी र यस्ता कुराहरू हामीले धेरै गऱ्यौँ र यहाँले फेरि हाम्रो ललितपुर महानगरपालिकाको कुनै पनि तपाईँ सडकमा जानुहोस्, दायाँ बायाँ तपाईँ चाहिँ हरियाली देख्नुहुन्छ। त्यो भनेको हामी आउनासाथ रोपेका बिरुवाहरू अहिले हलक्क बढेको हो नि त। तसर्थ हामीले यी र यसमा यो सहरलाई साइकल मैत्री र वातावरण मैत्री बनाउन तपाईँले गरेको प्रयासले प्रशंसा र चर्चा दुवै पायो, तर त्यो पर्याप्त हुन सकेन कि जस्तो देखिन्छ। के कठिनाइ रहेछ यसमा चाहिँ? होइन, यसमा यस्तो छ, अहिलेसम्ममा हामीले ललितपुर महानगरपालिका नै नेपालको पहिलो नगरपालिका हो जसले चाहिँ साइकल लेनको व्यवस्थापन गर्यो र हामीले अहिलेसम्ममा 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ। त्यही कारणले चाहिँ अलिकति परिचर्चा हुन गयो। अनि त्यसपछि अहिले हामीले चाहिँ चक्रपथको अघि भने जस्तै 7.9 किलोमिटर लम्बाइको सर्भिस ट्र्याक दुवैमा चाहिँ गर्दाखेरि 15.8 किलोमिटरको लम्बाइमा चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको साइकल लेन हामी बनाउँदैछौँ। ठ्याक्क भइसकेको छ, ठेकेदार साहब मोबिलाइज भइसकेको छ। अब छिटै त्यो काम चाहिँ सुरु हुन गइरहेको छ। तसर्थ यसमा चाहिँ खालि चर्चा बटुल्नकै निमित्त गरेको काम चाहिँ होइन। एउटा स्मार्ट सिटीमा हुनुपर्ने धेरै अवयवहरूमध्ये महत्त्वपूर्ण अवयव भनेको चाहिँ साइकल लेन हो। तसर्थ यो काम चाहिँ हामीले सुरु गऱ्यौँ। यसको चाहिँ एक्सपान्ड पनि भइरहेको छ। यो चाहिँ मतलब जति सुरुमा जति भयो त्यो पछि थपिएन भन्ने कुरा होइन। हामी त्यसको थप्ने पनि योजना छ। उदाहरणको निमित्त हामीले अहिले चक्रपथमा चाहिँ 15.8 किलोमिटर इन्टरनेसनल स्ट्यान्डर्डको बाइसाइकल लेन बनाउँदैछौँ भन्दाखेरि इट्स नट ए जोक। यो सार्वजनिक यातायातको क्षेत्र त यो व्यवस्थापनको निकै चुनौतीपूर्ण छ समग्र उपत्यकामै। सँगसँगै यो फोहोर व्यवस्थापनको कुरा पनि निकै यो चुनावी एजेन्डा पनि बनिराख्ने, तर कहिल्यै समस्याको समाधान नहुने त्यो पनि देखिन्छ। यो विषयलाई चाहिँ कसरी काम गर्नुभयो यो 5 वर्षमा? अबको योजना के छ? अहिले हामीले सार्वजनिक यातायातको क्षेत्रमा चाहिँ निश्चित तौरले यो चाहिँ ज्यादै चुनौतीको कुरा हो, तर चुनौती छ भनेर हामीले हात बाँधेर बसेका छैनौँ। अहिले हामीले साझा यातायातसँग हामीले सहकार्य गरेर जति पनि यहाँले हरियो बस देख्नुहुन्छ त्यसमा हाम्रो लगानी छ। हामीले चाहिँ त्यो लगानी गरेको कारणले त्यसको बसको सङ्ख्या बढ्यो। हामीले चाहिँ मतलब गोदावरी, बुङ्गमती यहाँ चाहिँ रुट एक्सप्यान्ड गऱ्यौँ। तसर्थ त्यो साझा बस त्यहाँ पनि चलेको छ होइन। अब यसको चाहिँ फेरि हामी सङ्ख्या वृद्धि गर्दैछौँ अझ थप। र यही टाइममा हामीले यो साझाको लामो बस त हाम्रो कोर सिटी अथवा पाटन मङ्गल बजार अथवा पाटन सुनारतिर त छिर्दैन। तसर्थ हामीले यहाँको टुरिज्म इन्डस्ट्रीलाई पनि इन्हान्स गर्नको निमित्त र यहाँ भित्रतर्फ चाहिँ यातायातको व्यवस्थापनमा पनि सहजीकरण होस् भन्नको निमित्त हामीले फेरि साझा सहकारीसँगै सहकार्य गरेर हामीले चाहिँ यहाँ चाहिँ भित्र ई बस चलाउँदैछौँ। यी बस अहिलेसम्ममा आइसक्नु पर्नेमा अहिले यो चाहिँ युक्रेनको लडाइँको कारणले गर्दाखेरि 1-1.5 महिना मात्रै ढिला हुन जान्छ। त्यसपछि यो बस चाहिँ हामी फेरि चलाउँछौँ। यो आइपुग्छ। पर्यटक चक्रपथको विषय पनि निकै चर्चामा थियो। पर्यटक चक्रपथ त्यसमा के कति काम भयो? हजुर, त्यो पर्यटक चक्रपथको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने काम भयो, तर नेपाल सरकारको जुन 8 मिटरभन्दा बढीको बाटोहरू चाहिँ पर्यटक चक्रपथभित्र पर्छ र यो बाटोहरू चाहिँ हामी चुनावमा जितेर चुनाव हुनुभन्दा पहिला नै टेन्डर भएका बाटोहरू हुन्, तर अहिलेसम्म पनि सिधेको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो साइडतिर बाइसाइकल लेन बनाउने काम पनि अवरुद्ध भइरहेको छ। र पर्यटन चक्रपथ अथवा हामीले चाहिँ पर्यटन चक्रपथ होइन कि यो चाहिँ हेरिटेज टु हेरिटेज कनेक्टिभिटी हो, त्यो काममा पनि हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। कथम कदाचित नेपाल सरकारले यो बाटो छिटोभन्दा छिटो सिध्याइदियो भने सिद्धिएको केही समयभित्रमै नै हामी यो काम चाहिँ गर्छौँ। काठमाडौँ जस्तै ललितपुरमा बिजनेस हबको सम्भावना अब निकै छ, त्यो तपाईँहरूले पनि अझ धेरै त्यो थाहा पाएको विषय हो। तर पनि जुन खालको ललितपुर महानगरले नीति नियमहरू बनाउनु पर्थ्यो त्यो बनाएन, त्यो ल्याउन सकेन भन्ने विज्ञहरूको भनाइ छ। यसमा के कति काम? अब त्यसमा चाहिँ अलिकति हामीले सुधार त गर्नै पर्छ। अब यो बिजनेस सेक्टरलाई चाहिँ एकैचोटि इन्हान्स गर्नु भनेको एक त त्यसका पार्टनरहरूले पनि इच्छा जाहेर गर्नुपर्छ। पार्टनरहरूले पनि हामीसँग ल मेयर साहब महानगरपालिका हामी चाहिँ यो काम गर्छौँ, तपाईँले हामीले यस्तो किसिमको सुविधा दिनुहोस् भनेर आउनु पर्यो। आएको खण्डमा त हामी सहयोग गर्छौँ, तर यही सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले जसरी लाभबिम चाहिँ डिपार्टमेन्टल स्टोर यहाँ आएर उसले चाहिँ जुन किसिमको बिजनेस राम्रो गर्यो, महानगरपालिकाले चाहिँ सहयोग गरिरहेको छ लाभबिमलाई।
त्यस्तै अन्य मतलब बिजनेस इन्टरप्राइजेसहरू पनि आओस् न, हामी सहयोग गर्छौँ। जस्तै हामीले चाहिँ एसएमई भन्छ, स्मल मिडियम इन्टरप्रेनरसिप, यस्तोहरूलाई पनि हामी सहयोग गर्छौँ। उहाँले चाहिँ स्किम लिएर आउनु पर्यो। अहिले त मैले के भन्न थालेको छु भने आगामी यो हामी चुनावमा जितेर गइसकेपछि हामीले चाहिँ योभन्दा अगाडि एसएमई अर्थात् एसएमई लगायत ह्यान्डिक्राफ्ट इन्डस्ट्रीमा लाग्नुभएका मान्छेहरू नगरवासीहरू चाहिँ हामीले धेरै ट्रेनिङ दियो। तर त्यो ट्रेनिङमा मात्रै सीमित भयो। उहाँले चाहिँ त्यति त्यसको चाहिँ प्रोडक्टिभिटी देखिएन। तसर्थ अहिले मैले भन्ने गरेको छु, अब उपरान्त ट्रेनिङ दिँदाखेरि त्यो ट्रेनिङ सँगसँगै त्यसको निमित्त त्यो ट्रेनिङमा राम्रो गर्नेहरू जसले चाहिँ म बिजनेस गर्छु, यो ट्रेनिङ गरेको सन्दर्भमा जुन ट्रेनिङ मैले पाएँ, उत्पादनको बजार व्यवस्थापन भनौँ, उत्पादनको निमित्त पनि म लाग्छु भन्नेहरूलाई हामी चाहिँ सिड मनीको व्यवस्थापन हामी गर्ने अथवा क्यापिटल इन्भेस्टमेन्ट हामीले गरिदिने, त्यो चाहिँ उहाँहरूले 5 वर्षभित्रमा चाहिँ तिर्नुपर्छ। तर त्यसमा चाहिँ हामी सम्मबद्ध ब्याज लिँदैनौँ, अथवा त्यसको चाहिँ एउटा जस्ट एडमिनिस्ट्रेटिभ कस्टको मात्रै ब्याजको व्यवस्थापन गरेर यो दिने भन्ने पनि हामीले विचार गरेका छौँ। यो गर्दाखेरिको अवस्थामा पक्कै पनि यसले चाहिँ रोजगारी अभिवृद्धि गर्छ। यसले चाहिँ मतलब एक किसिमको एसएमईहरू स्मल मिडियम इन्टरप्रेनरसिपको चाहिँ जागरण आउँछ भन्ने चाहिँ पुरानो कला र यो कलालाई पनि प्रवर्धन गर्छ, निश्चित रूपमा गर्छ। हजुर, यसमा 5 वर्ष अघि जाउलाखेल र लगनखेलको तरकारी बजारमा कोल्ड स्टोर बनाउने, अनि त्यसै गरी लगनखेलमा व्यापारिक भवन र सुन्दरी घाटको कान्जी हाउस बनाउने योजना पनि अघि सार्नु भएको थियो। यसमा कति काम गर्छ? यसमा हामीले 5 वर्ष अगाडि त्यो जुन लगनखेलको तरकारी बजार छ त्यसमा चाहिँ हामीले त्यसलाई विकास गर्ने, यसमा चाहिँ डिप कोल्ड स्टोरेज सहितको काम गर्ने भनेकोमा हामी अलिकति पछाडि पढ्यौँ। तर त्यसको चाहिँ अहिले हामीले चाहिँ स्टडी गर्न दिइरहेका छौँ। निश्चित रूपले त्यो पनि हाम्रो एउटा प्रोजेक्ट ब्याङ्कको वान अफ द प्रोजेक्ट चाहिँ त्यो पनि हो। तसर्थ अब हामी आउँदो अपकमिङ टाइममा चाहिँ हामी त्यतातिर हामी पक्कै पनि हामी प्रवेश गर्छौँ। यसको निमित्त अहिले चाहिँ अध्ययन सुरु भइसकेको छ। अनि जहाँसम्म जाउलाखेलको तरकारी बजारको सन्दर्भ छ, त्यहाँ चाहिँ हामीले अर्को बनाउने भनेको होइन। त्यो तरकारी बजार चाहिँ एकदमै हाफाजारले हेर्दाखेरि नै अति अशोभनीय तवरले चाहिँ त्यो तरकारी बजार राखिएको हुनाले त्यो तरकारी बजारको क्षेत्रमा हामी चाहिँ पार्क बनाउने भनेका थियौँ। त्यसरी हामी त्यो तरकारी बजार हटाएर अहिले त्यहाँ चाहिँ एउटा ब्युटिफुल पार्क बनिसकेको छ। यसमा शिक्षा र स्वास्थ्यको कुरा पनि अब जोड्नै पर्ने विषय हो यो त, होइन? सबै वडामा पुस्तकालयको व्यवस्था गर्छौँ भन्नुभएको थियो, होइन? त्यो योजना कहाँ पुग्यो? अर्को चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पुल्चोक इन्जिनियरिङ क्याम्पस र पाटन क्याम्पससँगको सहकार्यमा विपन्न र जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो। यसमा के कति काम? अब यसमा चाहिँ हामीले पुस्तकालयको सन्दर्भमा लगभग हाम्रो 29 वडामा पुस्तकालयको व्यवस्थापन हुन गएको छ। कुनै कतै ठाउँमा चाहिँ कारणवश भएन होला, त्यतातिर हामी हेर्छौँ नै। तर मेरो एउटा प्लान चाहिँ के त भन्दाखेरि जसरी यो काठमाडौँको केशर महल, केशर लाइब्रेरी अनि ललितपुरको मदन पुस्तकालय, यो दुईटा पुस्तकालय साह्रै फेमस पुस्तकालयहरू हुन् भने ललितपुरमा पनि एउटा शारदा पुस्तकालय भन्ने अति पुरानो तर महानगरपालिकाको मातहतमा यो पुस्तकालय थियो। तर त्यो चाहिँ 46 सालको जनआन्दोलनमा चाहिँ त्यो पुस्तकालय नासियो। तसर्थ अहिले चाहिँ हामीले महानगरपालिकाले यो शारदा पुस्तकालयलाई फेरि रिभाइभ गर्नुपर्छ। यो नाउँ चाहिँ साह्रै फेमस नाम हो, साह्रै प्रख्यात नाम हो। त्यसरी यसलाई फेरि चलाउनुपर्छ भन्ने हिसाब किताब राखेर अहिले महानगरपालिका अन्तर्गत हामीले चाहिँ लगभग 50,000 वर्ग फिटको हामीले चाहिँ एनेक्स बी बिल्डिङ हामीले बनाउँदैछौँ। हामीले गरिब जेहेन्दार विद्यार्थीहरूको निमित्त स्कलरसिप दिने सन्दर्भमा चाहिँ हाम्रो राम्रो काम भइरहेको छ। प्रत्येक वर्ष हामीले लगभग 10% विद्यार्थीहरूलाई चाहिँ त्यो सुविधाबाट चाहिँ हामीले लाभान्वित गरिरहेका छौँ। तर अहिले यो पदक चाहिँ मैले मेरो घोषणापत्रमा यो मतलब एक किसिमको टेक्निकल विषयहरूमा चाहिँ थप छात्रवृत्तिको व्यवस्थापन गर्ने भनेर पनि मैले भने। धापाखेलमा आयुर्वेदिक अस्पताल र शङ्खमूलमा अस्पताल भवन तथा वडाइपछि योग तथा प्राकृतिक चिकित्सा केन्द्र बनाउने पनि योजना थियो तपाईँको। केही बजेट पनि विनियोजन गर्नुभयो, त्यसमा कति काम? होइन, धापाखेलमा चाहिँ आयुर्वेदिक हस्पिटल बनाउनको निमित्त हामीले बजेट पनि व्यवस्थापन गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ त्यसको चाहिँ अब यो ड्रइङहरू फाइनल गर्ने काममा चाहिँ उहाँहरू लागि पर्नुभएको छ।
र त्यसपछि हामीले यो शङ्खमूलमा चाहिँ रोटरी क्लब अफ रोटरी इन्टरनेसनलसँग सहकार्य गरेर त्यहाँ चाहिँ हामीले एउटा हार्ट क्लिनिक हार्ट हस्पिटल खोल्ने भन्ने कुरा छ। त्यसको निमित्त पनि बजेटको व्यवस्थापन हामीले गरिसक्यौँ। त्यसको मलाई जहाँसम्म लाग्छ त्यसको पनि यो पेपर वर्कहरू चाहिँ हुन गइरहेको छ। अनि जहाँसम्म यो वडै पछि हाम्रो प्रत्येक मतलब तोलमै यो कक्षाहरू अथवा त्यो त चलिरहेकै छ। मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ हामीले त्यति ठुलो लगानी त गर्नु परेन। अब आजकल योगासन योगमा सबै मान्छेको अभिरुचि छ, तर त्यो सन्दर्भमा चाहिँ हामीले थोर बहुत वडाहरूमा मात्रै हामीले बजेटको व्यवस्थापन गरेर योग कक्षाहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। तपाईमाथि एउटा आरोप छ, कर्मचारीले गर्ने काममा पनि साना साना काममा आफै संलग्न हुँदाखेरि चाहे जस्तो र जनताले अपेक्षा गरे जस्तो काम हुन सकेन भन्ने पनि एउटा आरोप छ। होइन, मलाई चाहिँ म चाहिँ अब एक किसिमले मैले धेरै वर्ष प्रोजेक्टमा काम गरिसकेको, त्यसले गर्दाखेरि अब यो सरकारी कर्मचारीहरूले गरेको काम एक त ठ्याक्कै टाइममा नगरिदिने, त्यसमाथि अलिकति क्वालिटीको काम नगर्ने, त्यसमा पनि अलिकति उहाँहरूको काम गर्ने शैलीमा चाहिँ इम्प्रुभ गर्नुपर्ने धेरै गुन्जाइस हुने। त्यसले गर्दाखेरि म चाहिँ त्यति खुसी हुन्न थिएँ। यो चाहिँ भएकै कुरा हो र म आफैले पनि कतिपय कामहरू म आफैले पनि गर्थेँ। त्यस अर्थमा यहाँको प्रश्न रह्यो। तर अब नगरेर पनि के गरौँ, अब 700 कर्मचारी छन् महानगरपालिकाभित्र, तसर्थ उहाँहरूकै तर्फबाट काम त लिनै पर्छ। तर अहिले मतलब सुरुमा मलाई चाहिँ अलिकति चित्त नबुझ्ने हुन्थ्यो भने अब चित्त नबुझाएर के गर्ने, चित्त बुझाउनै पर्यो। तसर्थ एउटा चाहिँ कम्प्रोमाइजिङ टर्ममा चाहिँ म आइसकेको छु। तर यति भन्दाखेरि पनि मैले चाहिँ त्यहाँ क्वालिटीमा कुनै पनि किसिमको कमी कमजोरी नहुने गरिकन अनि डेलिभरी गर्दाखेरिको समयमा चाहिँ मतलब एउटा असीमित समयमा मात्रै प्रोजेक्ट सिद्ध्याउने भन्ने त्यस्तो होइन। एउटा कन्स्ट्रक्सन पिरियडको चाहिँ एउटा सेड्युल चाहिँ बन्नै पर्छ। त्यो सेड्युलभित्रको एक्टिभिटिजहरू चाहिँ तत्त समयमै त्यो कामहरू हुनुपर्छ। इनकेस भएन भने त्यो किन भएन, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुरा के छ भन्ने विषयमा चाहिँ म चाहिँ सोधखोज गर्थेँ। तर यो कुरामा चाहिँ अब एक किसिमले चाहिँ मैले भन्दाखेरि अप्ठ्यारो पर्न सक्छ कि यस्तो बानी चाहिँ हाम्रो ब्युरोक्रेसीमा चाहिँ त्यस्तो संयन्त्रले त्यति राम्रो काम गरेको छैन। पुनः ललितपुर महानगरको मेयरमा उम्मेदवारी दिइरहँदाखेरि विगतकै कामलाई अगाडि बढाउने योजना बनाइराख्नु भएको छ कि यसमा केही नयाँ पनि कार्यक्रमहरू योजनाहरू लिएर? होइन, मेरो त थुप्रै नयाँ योजनाहरू छन्। यो नयाँ योजना भन्दाखेरि जस्तै उदाहरणको निमित्त अब हामीले काम गर्दै गर्दा एक किसिमले चाहिँ अब कोभिड-19 पेन्डेमिक आयो। अब त्यो भनेको चाहिँ अमेरिका जस्तो महारथीलाई तर्साउने गरिकन आएको रोग हो यो। तर हामीले चाहिँ ललितपुर महानगरपालिकाले यो पेन्डेमिकको टाइममा 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले सबैभन्दा राम्रो काम गरेको छ भन्ने चाहिँ आम जनताको भनाइ प्लस नेपाल सरकारको पनि त्यो भनाइ छ। अब यो हुँदाखेरि हामीले एउटा समस्या निस्क्यो, हामीले चाहिँ एडहक डिसिजन गरेर तत्क्षणमा हामीले चाहिँ त्यसको निर्णय गरेर जसरी हामीले कार्यान्वयन गऱ्यौँ, सम्भवतः त्यही कारणले चाहिँ हामी पेन्डेमिकको समयमा चाहिँ हामी उत्कृष्ट भयौँ होला भने। अस्ति चाहिँ WHO को सेक्रेटरी जनरल नेपाल भ्रमणमा आउनुभयो, उहाँले पनि सुन्नुभएको रहेछ ललितपुर महानगरपालिकाले चाहिँ कोभिड-19 को टाइममा उत्कृष्ट काम गरेको। तसर्थ उहाँले चाहिँ हाम्रो खोप केन्द्रमा मतलब भिजिट गर्ने मनसा व्यक्त गर्नुभयो। उहाँसँग चाहिँ उहाँले हेर्नुभयो, हाम्रो चाहिँ धेरै तारिफ गरेर जानुभयो। यो चाहिँ एउटा प्रमाण हो यो चाहिँ कि कुनै पनि काम यो चाहिँ अल अफ सडन त्यत्तिकै बाजा बजाएर आएको होइन कि अपरझट आइपुग्दाखेरि हामीले हाम्रो डेब्युट सो अर्थात् हाम्रो क्षमता प्रदर्शन कसरी गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा प्रमाण त्यो हो। तसर्थ अब यस्तो कुरामा त हामीले चाहिँ एकदम इफिसियन्टली काम गऱ्यौँ, जसको नेतृत्व मैले लिएको थिएँ भने अन्य कामहरूमा त हाम्रो नेतृत्व त हामी अब्बल रूपमा प्रमाणित गरेरै देखाइ पनि सक्यौँ, पुनः पनि देखाउँछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अघिल्लो पटक उम्मेदवार भन्दा पार्टी सभापति शेरबहादुर देउवासँग यहाँले बाजी पनि राख्नु भएको थियो होइन? त्यसमा चाहिँ पछि पार्टी सभापति शेरबहादुर देउवाले 1000 रुपियाँ तपाईँलाई फिर्ता पनि गर्नुभएको थियो। यो निकै चर्चामा पनि थियो यो विषय।
यसपटक त्यस्तो बाजी वा प्रतिज्ञा केही गर्नु पर्यो? होइन, अब त्यो बेला चाहिँ म चाहिँ मेरो आकलन चाहिँ म जित्न सक्छु भन्ने मेरो आकलन थियो। त्यो भनिरहँदाखेरि मेरो पृष्ठभूमि महानगरवासीहरूमा चाहिँ मेरो राम्रो पिआर अर्थात् पब्लिक रिलेसन राम्रो थियो। मैले त्यो बेलासम्ममा विभिन्न सामाजिक सङ्घ संस्था त्यस्तै म चाहिँ यो 3 नम्बर वडाको म 3 पटकको वडा चाहिँ भइसकेको अवस्था र त्यो बेलासम्ममा चाहिँ मैले गरेको काम कुराको पृष्ठभूमिमा चाहिँ मलाई महानगरवासीले चाहिँ पत्याइरहेको थियो भन्ने मेरो चाहिँ अन्तस्करणले बोलिरहेको थियो। तर यो कुरा चाहिँ मैले सेल गर्न सकेको थिएन, यो कुरालाई चाहिँ मैले मार्केटिङ गर्न चाहिँ पाएको थिएन। किन भन्दाखेरि म चाहिँ नेतागणलाई म चिन्थेँ, तर उहाँहरूले मलाई चिन्नुहुन्न थियो। तसर्थ महानगर जस्तो ठाउँमा कहिल्यै नाउँ नसुनेको चिरीबाबु महर्जन नाम पनि अलिकति होइन, यो ज्यापु नाम, नेवारी नाम, अलिक टिपिकल नाम, यस्तो मान्छे आइरहेछ, यसले चाहिँ जित्ला र भन्ने चाहिँ उहाँको मनमा अलिक पढ्नु त स्वाभाविकै हो। तसर्थ त्यो बेला चाहिँ मैले बाजी राख्यौँ र मैले जितेँ। 100 रुपियाँ बाजी राखेको मैले 1000 पाएँ होइन। तर अब त्यसपछिको 5 वर्षको दौरानमा मैले यहाँ जति काम गरेँ त्यो काम मेरो कामैको कारणले गर्दाखेरि नै अहिले यो पटक चाहिँ मैले बाजी राख्नु परेन। मैले टिकट पाएँ र अब म फेरि जितेर पनि देखाउँछु नि त। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद पुष्पाजी, तपाईँलाई पनि यस्तो चुनावको मुखमा मैले मेरो महानगरवासीहरूलाई आफ्नो मनको खुलदिली भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट ललितपुर महानगरपालिकामा मेयरका उम्मेद्वार चिरीबाबु महर्जन। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।